ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्ने क्रममा छु र मेमोरी पावर इन्क्रिज गर्ने टिप्स मैले तपाईँहरूलाई हिजो प्रोभाइड गरेको थिएँ। आज पनि म तपाईँहरूलाई पढाइलाई कसरी इम्प्रुभ गर्ने, कसरी राम्रो गर्ने भन्ने कुराको बारेमा बताउन गइरहेको छु। जस्तै कि हामी यो अर्थमा बसिरहेछौँ, पृथ्वीमा, र पृथ्वी मुभ गरिरहेछ, घुमिरहेछ। पृथ्वी एक मिनट एक सेकेन्ड पनि एउटा ठाउँमा रोकेर बसिरहेको छैन, यो मुभमेन्ट गरिरहेछ। र पृथ्वीमा मुभमेन्ट गर्दाखेरि यो पृथ्वीमा धेरै खालको एनर्जिजहरू आइरहेछन्। सूर्यको एनर्जी, चन्द्रमाको एनर्जी, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, विभिन्न प्लानेट्सहरूको एनर्जिजहरू यहाँ आइरहेछ। अब हामीले पढ्दाखेरि कतिपय माइन्ड डिस्ट्र्याक्ट हुन्छ, बिचबिचमा हामी कन्फ्युज हुन्छौँ पढ्दा पढ्दै, र विभिन्न खालको प्रब्लम्सहरू आइरहेको छ। जस्तै कि टोलाउने बानी हुन्छ मान्छेको एउटा, यो यसको लागि आज म यसको इम्प्रुभमेन्ट्सको लागि कुराहरू बताउन गइरहेको छु। टोलाउने बानी हुन्छ, जस्तै कि हामी बुक पढ्छौँ, एकछिन दुई मिनट जति त्यो बुकमा हाम्रो कन्सन्ट्रेट हुन्छ, त्यस पछाडि टोलाइन्छ टोलाइन्छ, त्यहीँ हेरिराख्या हुन्छ, अरू चिज पनि सोचिया हुँदैन, तर त्यहीँ बुकमा हेरिराख्या हुन्छ, टोलाइराख्या हुन्छ, आधी घन्टासम्म त्यही हुन्छ, तर पढेको चिज केही पनि दिमागमा स्टोरै हुँदैन, टोलाउने बानी। र यसले गर्दाखेरि पढाइमा डिफिकल्टिज ल्याउँछ। पढिरह हुन्छ मान्छे, दिनभरि कोठामा हुन्छ, दिनभरि किताब हेरेर बसिरह हुन्छ, तर टोलाइरह हुन्छ, ऊ पढ्नै सक्दैन, अथवा त्यही चिजलाई हेरेर बसिरह हुन्छ, त्यही चिजलाई पाँचचोटि दसचोटि पढिरह हुन्छ। यो खालको एउटा प्रब्लम भइरहेको हुन्छ मान्छेहरूमा, स्टुडेन्ट्सहरूमा। यो किन हुन्छ भन्ने कुरा पहिला बुझ्नु जरुरी छ। यो किन हुन्छ मान्छे एउटै ठाउँमा त्यो तरिकाले बसिराख्ने भन्ने कम्बिनेसन चाहिँ कुण्डलीमा, यदि शनि भन्ने ग्रह र मङ्गल भन्ने ग्रहको कम्बिनेसन भयो भने त्यो खालको कम्बिनेसन हुन्छ। त्यसैले शनिलाई तपाईँले अलिकति स्ट्रङ बनाउने बित्तिकै माइन्ड एक्टिभ हुन थाल्छ, यो टोलाउने बानी पढ्दाखेरि टोलाउने बानी चाहिँ हटेर जान्छ। अब शनिलाई अलिकति स्ट्रङ बनाउनुको लागि तपाईँले नर्मल्ली के मात्रै गर्न सक्नुहुन्छ भन्दा, शनिको किरण कुन कुन चिजमा धेरै हुन्छ, तर शनिको रेडिएसन्सहरू जहाँ धेरै हुन्छ, जेमा धेरै हुन्छ, त्यसलाई हामीले बढी युज गर्नु पर्यो। र यो खालको प्रब्लम छ भने तपाईँले कुनै पनि आफूले पढ्ने ठाउँ अथवा पढ्ने टेबलमा, जस्तै कि फलामको कुनै पनि चिज राख्न सक्नुहुन्छ। जस्तै कि फर इक्जाम्पल तपाईँले टेबलै फलामको बनाउन सक्नुहुन्छ, अथवा चेयर नै फलामको बनाउन सक्नुहुन्छ। फलामको चेयर बनाएर फलाममा बसेर तपाईँले पढ्ने बित्तिकै फलाम भनेपछि अल एबाउट त्यो शनिको रेडिएसन्सहरू फलाममा भइरह हुन्छ। त्यसैले फलामको चेयरमा बसेर पढ्नुभयो भने शनि तपाईँको शरीरमा एनर्जाइज हुँदै जान्छ, जसले गर्दाखेरि तपाईँको त्यो टोलाउने बानी चाहिँ ठ्याक्क डिस्कनेक्ट भएर नटोलाउने बानी कनेक्ट हुन्छ त्यहाँनिर। यसलाई तपाईँले राम्रोसँग फलो गरिदिनुभयो भने राम्रो। फलाम भनेको शनिको सबैभन्दा धेरै रेडिएसन्स हुने चिज हो, त्यसैले फलामको कुनै पनि चेयर अथवा टेबल राख्न सकिन्छ, अथवा फलामको कुनै पार्ट राख्न सकिन्छ, त्यसमा राखेर उत्तरतिर फर्केर तपाईँले पढ्ने गर्नुभयो भने तपाईँको यो टोलाउने बानी कन्ट्रोल हुँदै जान्छ र तपाईँको स्टडीमा इम्प्रुभमेन्ट हुँदै जान्छ। यो थियो तपाईँहरूको लागि आजको लागि स्टडी टिप्स।